Hey guys, welcome back to my YouTube channel and I hope everybody is fine and healthy. And in मतलब यो आजको भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ 6 वटा चीज म तपाईहरुलाई म बताउँछु तपाईहरुलाई भन्छु जुन चाहिँ भनौं न जब मैले प्रोग्रामिङ स्टार्ट गर्दाखेरि चाहिँ मलाई कसैले भनेको भए हुन्थ्यो भनेर चाहिँ मलाई यो कुराहरु चाहिँ तपाईहरुलाई म मेसेज दिन चाहन्छु या एउटा शेयर गर्न चाहन्छु यो एकदम अनेस्ट र ब्रुटल ट्रुथ छ हैन सो जस मैले यो किन भन्दाखेरि प्रोग्रामिङ सुरु गर्दाखेरि न त मलाई कसैले मेन्टरशिप गराएको थियो न त मलाई कसैले आइडिया दिएको थियो सायद मेरो साथीले चाहिँ मलाई सजेस्ट गरेको थियो हैन मेन्टरशिप सायद साथीबाट अलिअलि भएको थियो बट काइन्ड अफ कोही पनि सिनियर पिपल या कोही पनि भनौं न आफूभन्दा कोही अगाडि नै यो प्रोग्रामिङको फिल्डमा भएको मान्छेले चाहिँ कसैले नि मलाई अहिलेसम्म त्यस्तो आइडिया दिएको थिएन मतलब त्यो बेला अहिलेसम्म भन्दा नि त्यो बेला अब अहिले त आफै नै सिक्छु बट सो म चाहिँ 6 वटा कुरा चाहिँ तपाईहरुलाई म शेयर गर्न चाहन्छु जुन चाहिँ तपाईहरुलाई यो कुरा यो भिडियो हेरेर चाहिँ तपाईहरुलाई अलिकति यो कुरामा चाहिँ भनौं न एउटा बुस्ट अप एउटा तपाईहरुलाई एन्थुजियाज होस् हैन सिक्नको लागि प्रोग्रामिङ गर्नको लागि सिक्नको लागि या प्रोग्रामिङ कोडिङ गर्नको लागि तपाईहरुलाई एउटा ऊर्जा मिलोस् हैन सो होप यु गेट द सरी त्यही हो सो 6 वटा चीजमा के छ भन्दाखेरि सुरुमा के छ भन्दाखेरि इग्नोर व्हेन पीपल से यु क्यान नट डु मतलब यस्तो मान्छेलाई यस्तो मान्छेलाई इग्नोर गर्ने जुनले चाहिँ तपाईहरुलाई जो मान्छेले चाहिँ तपाईहरुलाई भनौं न विश्वास गर्दैन या तपाईले त्यो गर्न सक्दैन भनेर तपाईलाई डिमोरलाइज गर्छ या डिमोटिभेट गर्छ नि त्यस्तो मान्छेलाई झन् प्रुभ गरेर देखाउनु पर्छ सो इग्नोर दैट पीपल हैन मतलब त्यस्तो मान्छेलाई इग्नोर गर्दिएर चाहिँ फोकस अन पोजिटिभ पीपल अथवा फोकस अन दोज पीपल हु इन्करेज यु टु डु समथिङ यु नो you to do something भनौं न तपाईले के गर्न चाहनुहुन्छ तपाईले के गर्दै हुनुहुन्छ भने तपाईलाई इन्करेज गर्ने मान्छे र मोटिभेट गर्ने मान्छेको चाहिँ कुरा सुन्नु के मतलब rather than मतलब भनौं न त्यो जो मान्छेले चाहिँ तपाईले गर्न सक्दैन you cannot do it तैले यो गर्न सक्दैनस् या अथवा तपाईले मतलब यो भनौं न कति मान्छेहरु हुन्छ नि त यो एकदमै गाह्रो छ यो चीज एकदमै इम्पोसिबल छ कसरी गर्न सक्छस् कसैले हामीले त गर्न सकेको छैन भनेर भन्ने मान्छेहरु पनि धेरै भेट्नुहुन्छ डिमोरलाइज गर्ने मान्छेहरु धेरै भेट्नुहुन्छ बट मेबी तपाईले एक दुई जना चाहिँ तपाईलाई मोटिभेट गर्ने या इन्स्पायर मेबी सम पीपल हु इज अलरेडी भनौं न त्यो टाइम थ्रु गइसक्यो त्यो समय थ्रु गइसक्यो मान्छेहरु कोही कसैले तपाईलाई इन्स्पायर पनि गर्न सक्छ हैन सो या मेरो भन्नुको मतलब त्यही हो के इग्नोर दोज पीपल हु से यु क्यान नट डु इट भनौं न जस्तो मान्छेलाई चाहिँ इग्नोर गर्दिनु एन्ड जस्ट फोकस अन यु नो पोजिटिभ पीपल अथवा फोकस अन दोज पीपल हु इन्करेज यु टु डु भनौं न सो यो एउटा कुरा भयो सो अर्को कुरा के छ भन्दाखेरि सेकेन्डमा अर्को कुरा के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कुरा के छ भन्दा यो माइन्डमा भनौं न यो कन्सेप्ट चाहिँ यो राखिरहनु पर्ने छ कि हैन ग्रास्प गरेर राख्नु पर्ने हुन्छ कि तपाईले नि राख्नु होला मैले पनि राख्छु के भन्दाखेरि तपाईले जुन फर्स्ट ल्याङ्ग्वेज सिक्नुहुन्छ नि जस्तै तपाईले फर्स्ट ल्याङ्ग्वेज सी या सी प्लस प्लस या पाइथन कुनै पनि जस्तै भनौं न तपाईले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज जाभास्क्रिप्ट कुनै पनि ल्याङ्ग्वेज सिक्नु भने प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भने तपाईको त्यो लास्ट ल्याङ्ग्वेज त्यही मात्र हुँदैन के सो यु हैव टु मतलब भनौं लेभल अफ योर स्किल यु हैव टु लेभल अफ अन योर भनौं न यु हैव टु जस्ट स्विच द भने करियर पाथ स्विच भन्दा पनि जस्तै तपाईले एउटा ल्याङ्ग्वेज सिकेर चाहिँ तपाई अब भनौं न त्यो चाहिँ तपाईको एउटा अचिभमेन्टमा ठप्पा लाएर चाहिँ हैन ठप्पा लाएर चाहिँ तपाईलाई त्यही मात्रै अब लाइफ भरि म त्यही मात्रै गरेर बस्छु भनेर चाहिँ यो तपाईले चाहिँ यो यस्तो नगर्नु होला है सो यु हैव टु मतलब भनौं न यु हैव टु जस्ट स्विच द यु नो लर्निङ फेज भन्नु खोजेको चाहिँ मैले के भन्दाखेरि चाहिँ सायद अलिकति गलत भन्ने मतलब अलिकति गलत तरिकाले भने होला बट तपाईको पहिलो ल्याङ्ग्वेज नै पहिलो प्रोग्रामिङ ल्याङ्ग्वेज जुन तपाईले सिक्नुहुन्छ त्यो तपाईको अन्तिम हुँदैन किनभने तपाईले मतलब चेन्ज मतलब भनौं न एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यो फेरि अर्को त्यसरी मतलब स्विच गर्दै जानुपर्छ के किन भन्दाखेरि एउटाले मात्र त भनौं न जिन्दगी गुज्रिदैन नि त सो यो कुरा पनि तपाईहरुले गर्नुपर्छ किन भन्दाखेरि तपाईले जति तपाईले मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेजेस आइडियाजहरु छ या तपाईलाई गर्न आउँछ नि त्यो कुराहरु थाहा हुन्छ नि त्यति नै तपाईको झन् भ्यालु बढी हुन्छ प्लस अनि के हुन्छ भन्दाखेरि भनौं न जब पाउनलाई पनि तपाईलाई सजिलो हुन्छ सो दैट इज अल्सो द बेनिफिशियल थिङ है दैट इज अल्सो बेनिफिट फर योर
फर योर लाइफ। सो तपाईँहरूको जिन्दगीको लागि एकदमै फाइदामन्द कुरा हो, किनभने लाइफमा एउटै कुरा मात्रै सिक्ने होइन नि त, मतलब नयाँ नयाँ कुरा सिक्दै जाने हो नि त, डे टु डे अन द डे टु डे बेसिस होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा भनौँ न एउटा उसको सिक्नु भयो होइन, जस्तै तपाईँले एउटा पाइथन सिक्नुभयो, अब त्यो पाइथनमै मात्र अड्केर त बस्दैन, तपाईँ नेक्स्ट जेएसलाई पनि जानु मन लाग्छ होला, रियाक्ट पनि सिक्नुपर्ने हुन्छ, सबै भनौँ न त्यो चेन्ज गर्दै जाभास्क्रिप्ट C++ या होइन कुनै पनि सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू होइन, जति तपाईँले सिक्नुभयो त्यति तपाईँको भ्यालु हुन्छ। र अनि यो तपाईँको फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँको लागि एउटा त्यसको प्रोग्रामिङ लजिकको बारेमा बुझ्नको लागि, कन्सेप्ट बुझ्नको लागि मात्र हो क्या। सो होप यु गेट द पोइन्ट है। सो यो कुराहरूलाई इग्नोर नगरिदिनु होला एज अ एकदमै अवेरनेस या एकदमै एउटा मोटिभेटको लागि चाहिँ मैले यो भिडियो बनाएको तपाईँहरूको लागि। सो तेस्रो नम्बरमा थर्ड नम्बरमा के छ भन्दाखेरि नम्बर 3मा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यु डोन्ट निड अ हाई एन्ड पिसी है। मतलब तपाईँले प्रोग्रामिङ गर्नको लागि चाहिँ भनौँ न तपाईँलाई कुनै पनि एकदमै महँगो गेमिङ पिसी चाहिन्छ या तपाईँ महँगो ल्यापटप भनौँ न 2-3 लाख 4-5 लाखको ल्यापटप या पिसी भनौँ न तपाईँले बिल्ड गर्नुपर्ने आवश्यकता छैन क्या। मतलब महँगो ल्यापटप या तपाईँलाई एकदमै हाइफाई त्यस्तो खालको पिसी चाहिन्छ भन्ने जरुरत छैन। तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नको लागि गर्नको लागि तपाईँलाई एउटा फ्रेन्डली बजेट एउटा एकदम एउटा भनौँ न एउटा बजेटको तपाईँले जस्तै भनौँ न 15-20 हजारको तपाईँले ल्यापटप किनेर पनि तपाईँले सिक्न सक्नुहुन्छ या पिसी किनेर पनि सिक्नुहुन्छ। सो यु डोन्ट निड हाई एन्ड पिसी। तपाईँलाई एकदमै ल्याभिस भनौँ न एकदमै हाई क्वालिटीको पिसी चाहिन्छ भन्ने त्यो जरुरत छैन। सो मतलब तपाईँको जति बजेट छ, जस्तै तपाईँले एटलिस्ट 15,000 देखि 20,000सम्मको एउटा बजेट मिलाएर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यति त अब तपाईँहरू आफै पनि 20-30 हजारको स्मार्टफोन बोकिरहनुहुन्छ। सो इन्स्टेड अफ द्याट अथवा इन प्लेस अफ द्याट तपाईँले एउटा त्यो मोबाइलको सट्टामा एउटा भनौँ न 15-20 हजारको ल्यापटप किनेर आफैले प्रोग्रामिङ सिकेर त्यहाँबाट तपाईँले स्किल बिल्डअप गरेर तपाईँले त्यहाँबाट पैसा बनाएर पैसा मतलब कमाउनु भएर त्यहाँबाट तपाईँले भनौँ न लेभल अप गर्न सक्नुहुन्छ या तपाईँले अझै त्योभन्दा राम्रो पिसी किन्न सक्नुहुन्छ या तपाईँको रिक्वायर र तपाईँले नेसेसिटी पुरा गर्न सक्नुहुन्छ। सो यो कुरा पनि एज अ मोटिभेसनको रूपमा लिनु होला। सो मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँहरूलाई यस्तो महँगो पिसी चाहिने जरुरत छैन भन्नु खोजेको छ। यु डोन्ट निड हाई एन्ड पिसी फर प्रोग्रामिङ, फर एनी प्रोग्रामिङ जस्तो C++ जे पाइथन जे सिक्यो भने तपाईँलाई त्यस्तो हाई एन्ड पिसी चाहिँदैन। तपाईँको फ्रेन्डली तपाईँको बजेट जति छ त्यो अनुसारले तपाईँले भनौँ न ऊ गरेर चाहिँ म्यानेज गरेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो होप यु गेट द पोइन्ट। सो अब नम्बर 4मा चाहिँ के छ भन्दाखेरि चाहिँ यु डोन्ट ह्याभ टु मेमोराइज थिङ्स इन प्रोग्रामिङ। मतलब प्रोग्रामिङमा हामीले कहिले पनि मेमोराइज गर्नुपर्ने आवश्यकता पनि छैन र गर्नुपर्ने चिज पनि होइन प्रोग्रामिङ, किनभने यस्तो मेमोराइज गर्न थाल्यो भने इट्स गन बी भेरी हेडेक फर यु है। सो टाउको दुखाइ काम हुन्छ। सो मतलब कुनै पनि एक्सपर्ट प्रोग्रामरले कहिले पनि कसैले पनि मेमोराइज गर्ने कामै गर्दैन। सो दे जस्ट नो द टेक्नोलोजी, दे जस्ट नो द कन्सेप्ट एन्ड लजिक बिहाइन्ड इट है। किन भन्दाखेरि मलाई पनि थाहा छैन, मलाई पनि सबै कुरा थाहा हुँदैन, सबै कुरा म मेमोराइज गर्दिनँ पनि गर्न सक्दिनँ पनि। सो मलाई तर के थाहा छ भन्दाखेरि चाहिँ जस्तै मलाई यो लजिकमा यो कन्सेप्टमा यो प्रोग्रामिङमा यो तरिकाले गर्नुपर्ने अथवा यो टेक्नोलोजीमा यो तरिकाले गर्नुपर्ने भन्ने एउटा कन्सेप्ट चाहिँ थाहा छ मलाई होइन, त्यसको आइडिया थाहा छ। सो द्याट्स इनफ फर यु क्या, तपाईँलाई त्यति भए इनफ छ क्या। सो द्याट इज अ थिङ। सो यस्तो प्रोग्रामिङमा तपाईँले मेमोराइज गरेर यो साध्य नै छैन क्या। सो कसैले पनि सक्दैन, नट एन एक्सपर्ट मतलब कुनै पनि एक्सपर्ट इन्जिनियरै होस्, कम्प्युटर इन्जिनियरिङ नै सिकोस् या अथवा एक्सपर्ट डेभलपरै होस् होइन, पुरा हाई लेभल एलिट लेभलकै होस्, बट दे डोन्ट मेमोराइज इट। मतलब उहाँहरूले पनि कसैले मेमोराइज गरेकै हुँदैन प्रोग्रामिङ। उहाँहरूलाई चाहिँ कुन टेक्नोलोजी कहाँ कुन लजिकलाई कता युज गर्नुपर्ने, कुन चाहिँ प्रोग्रामिङमा यो गर्दा यो होला भने उनीहरूलाई त्यो कन्सेप्ट र आइडिया थाहा भएर त्यो लजिक कसरी बिल्ड गर्ने अथवा होइन। अनि इट्स टोटली फाइन। मैले कतिचोटि मेरो भिडियोमा पनि भन्छ कि होइन, गुगल गरेर या कुनै पनि ChatGPT कुनै पनि अनलाइनको हेल्प लिएर प्रोग्रामिङ इज अल अबाउट रिसर्चिङ थिङ्स एन्ड एन्ड इम्प्लिमेन्टिङ द्याट थिङ है। त्यो प्रोग्रामिङ भनेकै त्यही हो।
तपाईँले कोही पनि आइटी एक्सपर्टले या तपाईँको या भनौँ न तपाईँ कहीँ जब गरिरहनु भएको छ या तपाईँको टिचरहरूकै अगाडि जस्तै कोही स्टुडेन्ट हुनुहुन्छ भने मेरो भिडियो हेर्ने मान्छेहरू कोही स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले टिचरकै अगाडि या अथवा तपाईँले भनौँ न तपाईँ जबमा हुनुहुन्छ भने तपाईँको मतलब बसकै अगाडि तपाईँले गर्दाखेरि त्यहाँको कोही पनि आइटी टेकको फिल्डको मतलब हायर लेभलकै मान्छे हुनुहुन्छ भने उहाँको अगाडि तपाईँले जति जे गरे मतलब रिसर्च गरे पनि गुगल रिसर्च गरेर त्यहाँबाट तपाईँले प्रब्लमको सोल्युसन त फाइन्ड आउट गर्ने हो नि प्रब्लमलाई सल्भ गर्ने त हो नि सो इट्स नट गन बी अ प्रब्लम क्या सो कसैले पनि तपाईँले रोकटोक गर्दैन सो यो कुरालाई पनि एज अ इन्सपिरेसन एज अ एउटा अवेरनेस त नभनौँ होइन एज एन एउटा भनौँ न यो कुरालाई पनि एज अ इन्सपिरेसनको रूपमा लिनु अनि त्यसपछि यसरी नै इम्प्लिमेन्ट गर्नु होला सो यो एउटा कुरा भयो अनि फेरि हाम्रो नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि हामीले इम्पोर्टेन्स अफ एआई टुल मतलब एआई टुलको बारेमा चाहिँ हामीले इम्पोर्टेन्स जान्नुपर्ने जरुरी छ सो मतलब भन्नु खोजेको के भन्दाखेरि अब जुन यो अब एआई एरा सुरु भयो नि त अब सो अब एआई एरा सुरु भइसक्यो सो अब चाहिँ हामीले एआई सँगसँगै कम्पिट गर्नको लागि कम्पिटिसनमा उत्रिनको लागि या अब भनौँ न हामीलाई एआई टुल्सहरू चाहिँ सिक्न जरुरी छ मतलब अब सायद होला हामी एआई जतिको अब हामी त्यतिको इन्टेलिजेन्ट नहुन सक्लाम होइन बट हामीले त्यो सँगसँगै मतलब भनौँ न एआई टुललाई युज गरेर सँगसँगै कम्पिटिसनमा उत्रिनको लागि चाहिँ हामीले एआई टुल्स सिक्न जरुरी छ जस्तै गिटहबको पाइलट भयो अहिले नयाँ एल्लामा 2 च्याटजिपिटीहरू सबै यो एआई टुल जति छ यसलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्ने कसरी युज गर्ने कसरी इम्प्लिमेन्ट गर्ने आफ्नो प्रोजेक्टतिर या आफ्नो प्रोग्रामिङमा भनौँ न कसरी चाहिँ तपाईँले यो युज गर्ने त्यो कुराहरू जान्नु पर्यो सो त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यसपछि चाहिँ एआई एरा सर्भाइभ गर्न सक्नुहुन्छ न त चाहिँ इट्स गन बी भेरी डिफिकल्ट बिकज किनभने यु नो द्याट मतलब एआईले हाम्रो जब्सहरू सबैजनाको टेक फिल्डहरूको सबैको जब खान्छ र खाइरहेछ होइन सो यो फ्युचरमा झन् अझै हुनेवाला छ झन् इन्क्रिज हुनेवाला छ यस्तो यो सिचुएसनहरू सो त्यही हो इन अर्डर टु मतलब सर्भाइभ इन एआई एरा यु मस्ट लर्न मतलब तपाईँले पुरै डिप लर्निङ के भन्छ सिक्नुपर्छ भन्ने छैन तपाईँलाई पुरै अब भनौँ न एआईको पुरै भनौँ न पुरा ओसियनभित्र त्यो डाइभ इन्टु वाटर अथवा डाइभ इन्टु ओसियनभित्र पुरै तपाईँको त्यसको गहिरी रूपमा त्यसको नलेज थाहा हुनुपर्छ भन्ने छैन बट काइन्ड अफ तपाईँले यो टुलहरू चलाउन आयो जुन मैले च्याटजिपिटीको कुरा गरेँ होइन एल्लामा 2 अनि यो त्यसपछि गिटहबको पाइलटहरू चलाउन आउनु पऱ्यो तपाईँलाई जति पनि यो एआई टुल्सहरू छ सायद कति मैले बिर्सिसकेँ एआई टुल्सहरूको बारेमा सबै यो कुराहरू तपाईँले चलाउन आएपछि चाहिँ तपाईँले सँगसँगै मतलब एआई सँगसँगै तपाईँ जान सक्नुहुन्छ एआई एरामा तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ सो द्याट इज अ थिङ है सो अझै कति कुरा थियो मैले बिर्सेँ अहिले भन्न मैले किनभने म यो ब्रेन स्टर्म गरेर मैले यो एक्सप्लेन गरिरहेको छु होइन सो मतलब बोलिरहेको छु होइन आई स्पिक विथ माई ब्रेन स्टर्मिङ है मैले कुनै पनि लेखेको या स्क्रिप्ट गरेको कुराहरू होइन स्क्रिप्ट गरेर त यत्रो कुरा कहाँबाट आउनु मलाई कहिले स्क्रिप्ट बनाउनु कहिले सो होबी गेदा भएन यो 5 नम्बर थियो भने 6 नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ द मोर प्रोजेक्ट्स यु बिल्ड द मोर बेटर यु विल बी मतलब भन्नु खोजेको जति धेरै तपाईँले प्रोजेक्ट बनाउनु भयो त्यति नै तपाईँ बेटर हुँदै जानुहुन्छ त्यो मतलब भनौँ न त्यो कुरामा भनौँ न जस्तै मैले भन्नु खोजेँ प्रोग्रामिङमा स्पेसली वी आर टकिङ अन द बेस्ड अन प्रोग्रामिङ सो द्याट्स वाइ मैले भन्नु खोजेको मतलब जति धेरै प्रोजेक्ट बनाउनु भयो त्यति नै तपाईँ झन् बेटर हुँदै जानुहुन्छ किन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोजेक्टहरू बनाउनु थालेपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सबै आफूले त्यो जति पढेको या तपाईँले स्टडी गरेको कुराहरू हुन्छ नि त्यही कुराहरूलाई इम्प्लिमेन्ट गरिरहेको हुन्छ त्यही कुराहरू सानो कुराहरू त्यो जोडेर त त्यो एउटा ठुलो प्रोजेक्ट या ठुलो केही एउटा एप्लिकेसन बनिन्छ नि त सानो कुराहरू हामीले त्यो पढेको कुराहरू त्यो भनौँ न आएको जानेको कुराहरूलाई त नि त्यो जोड्दै गरेर एउटा भनौँ न एउटा ठुलो एप्लिकेसन बनेको हुन्छ या ठुलो वेबसाइट बनेको या इ कमर्स जे पनि हुनसक्छ जस्तै अब तपाईँलाई टु डु नोट्स टु डु लिस्ट वाला तपाईँले एप्लिकेसन एउटा बनाउनु भयो भने तपाईँलाई जस थाहा हुन्छ नि तपाईँले त्यो बनाउनु थालेपछि तपाईँलाई सबै कन्सेप्टहरू थाहा हुन्छ लजिकहरू यसरी बिल्ड गर्नुपर्छ यताउति भने अनि तपाईँले एउटा प्रोजेक्ट बनाएपछि फेरि त्यो प्रोजेक्टलाई अझै बेटर बनाउने हो कि त्यसपछि नेक्स्ट लेभलको बनाउने या अथवा त्यसमा अझै केही फिचर्सहरू एड गर्ने जस्तै तपाईँले एउटा सुरुमा एउटा फ्रन्ट इन्डमा त बनाउनु भएको छ भने नेक्स्ट टाइम तपाईँले त्यो भनौँ न एउटा सिम्पल स्ट्याटिक वेबसाइट बनाउनु भएको छ भने अर्को चाहिँ तपाईँ त्यो डाइनामिक वेबसाइट या इन्टरेक्टिभ वेबसाइट बनाउनु अनि त्यसपछि
तपाईँ त्यसलाई जस्तै हो अनि नेक्स्टचोटि फेरि अर्कोचोटि बनाउँदाखेरि चाहिँ ब्याकइन्डमा त्यसलाई भनौँ न इन्टिग्रेट गर्न सक्ने बनाउन सक्नु अनि त्यसपछि नेक्स्ट लेभलमा डेटाबेससँग पनि मतलब फ्रन्ट एन्ड ब्याक एन्ड डेटाबेससँग सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ मैले भन्न खोजेको जति प्रोजेक्ट बनाउनुहोस् सो त्यति नै गर्न सक्नुहुन्छ होप यु गेट द पोइन्ट सो दिज आर द 6 थिङ्स आई विस आई न्यू when I started programming सो तपाईँले बुझ्नु होला सो यति नै थियो सो 6वटा भनौँ न पोइन्टहरू सो होप यु गेट द पोइन्ट सो इफ यु हेभन सब्सक्राइब माई च्यानल देन गो एन्ड सब्सक्राइब इट एन्ड मतलब त्यही हो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र चाँडोभन्दा चाँडो मेरो च्यानल ग्रो गराइदिनु सेयर गराइदिनु लाइक कमेन्ट सेयर अरूलाई पनि सजेस्ट गरिदिनु रेकमेन्ड गरिदिनु जसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न मन छ जसलाई कोडिङ सिक्न मन छ जसलाई मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको मैले भिडियो बनाएको छु जाभा स्क्रिप्ट पाइथन रियाक्ट नेक्स्ट.js पनि HTML CSS फ्रन्ट एन्ड इन्क्लुडिङ यिनीहरू सबै कुराहरूको सो या अनि त्यसपछि यसरी मतलब धेरै कुराहरू अरू भनौँ न टेक रिलेटेड टु टेक्नोलोजीको कुराहरू सबै मैले भिडियोहरू हालिरहेको हुन्छु सो या सो थ्याङ्क यू फर वाचिङ माई भिडियो देन आई विल सी इन द नेक्स्ट भिडियो